खुसी छ अनि स्वागत छ तपाईहरु सबैलाई लामो समयपछि चर्च भवन भेट्टाउन गाह्रो भएन होला अवश्य पनि। अनि प्रभुको इच्छामा हामी फेरि यसरी भेट्न पाएका छौँ। उहाँको इच्छा हो एक ठाउँमा भेला हुन नछोडा। अनि प्रभुलाई धन्यवाद होस् कि हामीले यहाँ सम्बन्धित ठाउँमा गएर सोद्धाखेरि उहाँहरूले पनि अनुमति दिनुभयो। अनि तर होशियार हुनु भन्नुभएको छ, त्यसैले हाम्रो पक्षबाट होशियार हुनुपर्ने सबै कुराहरू हामीले गर्नुपर्छ। अनि हामी नियमित यसरी जुट्न पाइरखौँ। अनि प्रभुलाई धन्यवाद होस् यो सबै मौकाहरूको लागि। अनि केही सूचनाहरू दिन चाहन्छु कि आज चाहिँ हाम्रो यहाँ पहिलो सभा हाम्रो वचनको भाग सिद्धिने बित्तिकै हामी प्रभु भोजमा प्रवेश गर्नेछौँ। अनि आज हाम्रो बिचमा प्रभु भोज हुनेछ, हामी सबैजना जुट्न पाएको समयमा। हुन्छ, अब हामी प्रभुको वचनबाट हेर्न अघि बढ्नेछौँ। एफएसीको पुस्तक 4 अध्यायमा पल्टाउनु होला। एफएसीको पुस्तक 4 अध्यायको हामी 31 पद र 32 पदबाट हेर्नेछौँ। एफएसी 4 अध्यायको 31 र 32 पद। अनि मेरो विषय आज यहाँ हुनेछ तीतोपनासँग कसरी व्यवहार गर्ने। तीतोपनासँग कसरी व्यवहार गर्ने। अनि प्रभुमा रहेर केही व्यवहारिक शिक्षाहरू तपाईलाई आज बाँड्न चाहन्छु। अनि तीतोपनाको विषयमा कसरी व्यवहार गर्ने। हामी प्रभुको इच्छामा 4वटा कुराहरू हामी हेर्नेछौँ। पहिलो हामी तीतोपना के हो भन्ने कुरा हेर्नेछौँ। तीतोपना के हो। अनि दोस्रो हामी हेर्नेछौँ कसरी मानिस तीतो बन्छ। अनि तेस्रो चाहिँ एउटा व्यक्ति तीतो भइरहेको छ भनेर कसरी थाहा हुने, अर्थात् तीतोपना चिन्ने फल के हो, तीतोपनाको फलहरू के हो। अनि चौथो कुरा चाहिँ तीतोपनामाथि कसरी विजय हुने। हामी यही पदहरूबाट हामी हेर्नेछौँ, तीतोपनामाथि कसरी विजय हुने। त्यसरी हामी एफएसी 4 अध्यायको 31 पद र 32 पद पढेर सुरु गर्नेछौँ। पवित्र शास्त्र बाइबलमा एफएसी 4 को 31 र 32 मा यस्तो लेखिएको छ, सबै तीतोपना, क्रोध, रिस, कलह र निन्दा, सबै वैरभाव समेत तिमीहरूबाट टाढा गरिउन्। अनि एक अर्काप्रति दयालु हो, कोमल मनका हो, र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ उसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर। एफएसीको पुस्तकको मुख्य 2 भागहरू छन्, जसरी रोमीको पुस्तकको 2 भाग छ। पहिलो 12 अध्याय शिक्षाहरू छ रोमीको पुस्तकमा, अनि पछिल्लो पहिलो 11 अध्याय शिक्षाहरू छ, अनि 12, 13, 14, 15, 16 चाहिँ अभ्यासहरूको कुरा गरिएको छ। एफएसीको पुस्तक पनि त्यस्तै छ। अनि यसको विभाजन सजिलो छ। यसमा 6वटा अध्यायहरू छन्। पहिलो 3 अध्यायले शिक्षाहरू देखाइरहेको छ, हामी ख्रीष्टमा को हौँ, ख्रीष्टमा हामीले के पाएका छौँ। अनि त्यसैले पहिलो 3 अध्यायको चाबी शब्द हो ख्रीष्टमा, उहाँमा इत्यादि। 4 अध्यायबाट चाहिँ अब जे कुरा हामीले ख्रीष्टमा पाएका छौँ, हामी ख्रीष्टमा जो हौँ त्यसको आधारमा अब हामी कसरी हिँड्नुपर्छ भन्ने कुरा चाहिँ 4, 5, 6 अध्यायले सिकाइरहेको छ। त्यसैले जब हामी 4 अध्याय खोल्दैछौँ हामी चाहिँ अभ्यासको खण्डमा छौँ। अनि ख्रीष्टमा को हुनुहुन्छ, हामी को हौँ भनेर पावलले हामीलाई बताइसकेका छन् पहिलो 3 अध्याय। यदि तपाईँले एफएसीको पुस्तक पढ्नुभएको छ भने, बाइबल नियमित पढ्नुभएको छ भने तपाईँले केही कुराहरू बुझ्नुहुन्छ। 4 अध्याय चाहिँ यसरी सुरु भएको छ, यस कारण, के कारण प्रभु, मैले तिमीहरूको निम्ति जे गरेँ त्यस कारण, तिम्रै लागि मैले सब गरेँ हो त्यही कारण, यस कारण। अनि पावलले भन्छन्, म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, ख्रीष्टीय हिँडाइ चाहिँ परमेश्वरको इच्छा हो, उहाँको आज्ञा हो। अनि यहाँ प्रेरित पावलले भन्दैछन्, म बिन्ती गर्दछु जुन बोलावटले तिमीहरू बोलाइएका छौ त्यसैको योग्य चालमा हिँड। अनि कसरी हामी हिँड्ने प्रभु, अनि उहाँले सिकाउन थाल्नुहुन्छ, यसरी हिँड। 17 पददेखि चाहिँ नयाँ मानिस झैँ हिँड भनेर उहाँले सिकाउन थाल्नुहुन्छ।
अनि 22 र 23 पद हामी पढौँ। 22 देखि 24 पद पनि यहाँ भनेको छ, तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ। भनेको हाम्रो पुरानो पाप स्वभाव, हाम्रो आदम स्वभाव, हाम्रो पुरानो चालचलन जसअनुसार हामी हिँड्थ्यौँ, हामी अभ्यास गर्थ्यौँ। 23 पद, र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाओ, बदली हुँदै जाओ, नयाँ हुँदै जाओ। 24 पद, अनि नयाँ मान्छेलाई पहिर जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ। मुक्ति पाउनु अघि हामी संसारका मानिसहरू जस्तै हामी हिँड्थ्यौँ, हामी संसारका मानिसहरू नै थियौँ। यहाँ 4 अध्यायको 17 पदले बताउँछ कि हामी मनको व्यर्थतामा हिँड्दथ्यौँ, हाम्रो हिँडाइ त्यस्तो थियो। तर अब हामी प्रभुको भएपछि, हामी ख्रिस्टमा राखिएपछि हामी संसार जस्तो हिँड्न हुँदैन, पावलले बताइरहेका छन्। हामी फरक हुनुपर्छ संसारको व्यक्तिहरूभन्दा। पहिले जसरी जियौँ र अहिले जसरी हामी जिउनु पर्छ, यसलाई चाहिँ एउटा वस्त्र झैँ तुलना गरिरहेका छन् पावलले। हाम्रो पुरानो जीवन चाहिँ एउटा फोहोर वस्त्रहरू झैँ थियो। हाम्रो पुरानो मान्छे भ्रष्ट थियो, यो धोकापूर्ण थियो, लालसाले पूर्ण थियो। तर अब जुन नयाँ मान्छे हामीलाई दिइएको छ, यो चाहिँ परमेश्वरकै स्वरूप अनुसार सृष्टि गरिएको छ। यो नयाँ मान्छे चाहिँ परमेश्वर जस्तै धार्मिकतामा, साँचो पवित्रतामा सृष्टि गरिएको छ। यो नयाँ मान्छेलाई धार्मिकता मनपर्छ, यो नयाँ मान्छेलाई सत्यता मनपर्छ, यो नयाँ मान्छे पवित्रता मन पराउँछ। अनि पावलले हामीलाई भन्नुहुन्छ, यो नयाँ मान्छेलाई पहिर, यो चाहिँ सफा लुगा हो, यो परमेश्वरबाटको लुगा हो, यो आदमबाटको लुगा होइन। पुरानो मान्छेलाई फालिदेऊ, नयाँ मान्छेलाई पहिरिदेऊ। अनि तपाईँले भन्नुहोला, ल म अब गर्छु, मैले जति बल सक्छु म सबै इच्छा दिएर तन मन दिएर म गर्छु। एकछिन, पावलले भन्छन् सहायता चाहिन्छ त्यो गर्नलाई। अनि त्यो सहायता हो सबभन्दा पहिलो कुरा हाम्रो मुक्ति। यदि तपाईँले मुक्ति पाउनु भएको छैन भने यो 4 अध्यायका सत्यताहरू तपाईँले अभ्यास गर्न सक्नु हुँदैन, अनि यो कुनै पनि अर्थपूर्ण हुँदैन परमेश्वरको सामु। हामीलाई ख्रिस्ट येशूमा नयाँ जीवन दिनुभएको छ। एफएसी 2 8, 9, 10 ले बताउँछ कि हामीले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौँ। हामीसँग उहाँको मुक्ति छ, हामीसँग उहाँको अनुग्रह छ, अनि त्यसैले हामी यो जीवन जिउनलाई हामी नयाँ बनाइएका छौँ। हाम्रो आफ्नै बलले होइन, हाम्रो आफ्नो भाग पनि छ, तर परमेश्वरले हाम्रो लागि सबै प्रबन्ध गरिदिनु भएको छ। हामीलाई मुक्ति दिनुभएको छ, हामीभित्र नयाँ मान्छे राखिदिनु भएको छ, अनि साथै हामीसँग पवित्र आत्मा हुनुहुन्छ। 30 पदले त्यही कुरा बताइरहेको छ एफएसी 4:30 मा। अनि परमेश्वरका पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराका दिनका निम्ति छाप मारिएका छौ। पवित्र आत्माले तिमीहरूलाई छाप मार्नु भएको छ। पवित्र आत्माद्वारा तिमीहरू छाप मारिएका छौ। उहाँ हाम्रो बैना हुनुहुन्छ, उहाँ हामी भित्र हुनुहुन्छ, म भित्र परमेश्वरको पवित्र आत्मा जिउनुहुन्छ। अनि उहाँको सहायताले म यो जिउन सक्छु। मैले आफूलाई सुम्पनुपर्छ, म तयार हुनुपर्छ, प्रभु मलाई चलाउनुहोस्, प्रभु म तपाईँको वचनअनुसार जिउन चाहन्छु। अनि उहाँले हामीलाई पवित्र शास्त्र बाइबल दिनुभएको छ। यी कुराहरू बिना उहाँको मुक्ति, नयाँ मान्छेको प्रबन्ध, पवित्र आत्माको हामीभित्रको अन्तर्वास अनि पवित्र शास्त्र, यी कुराहरू बिना तपाईँ कदापि जिउन सक्नुहुँदैन। त्यसैले पावलले भन्छन् पुरानो मान्छेलाई फालिदेऊ। यो चाहिँ के गर्ने हो? यो हामी हरेक दिन फालिराख्नुपर्छ। नयाँ मान्छेलाई पहिर, हामी हरेक दिन नयाँ मान्छेलाई पहिरनुपर्छ। त्यसो भए यो कस्तो देखिन्छ त? यो पुरानो मान्छे फ्यालेको, नयाँ मान्छे पहिरेको म कस्तो देखिन्छु होला? अनि 25 पदबाट त्यही विषयमा बताइरहेका छन्। 25 पदमा पावलले भन्छन् झुटलाई फाल, त्यही हो पुरानो मान्छे। झुट पुरानो मान्छे हो, साँचो बोल, त्यो नयाँ मान्छे हो। यो हामीले रोज्नुपर्ने कुरा हो। हामी किन साँचो बोल्छौँ भने परमेश्वर म भित्र हुनुहुन्छ। हामी किन साँचो बोल्छौँ? म परमेश्वरको हुँ। हामी मुक्ति पाउनलाई साँचो बोल्दैनौँ, तर हामी मुक्ति पाएकोले, उहाँको सन्तान भएकोले, उहाँ म भित्र जिउनु भएकोले, सत्य परमेश्वर म भित्र जिउनुहुन्छ भने म झुटमा कसरी रमाउन सक्छु र? झुट बोलेर पनि कसरी शान्त भई बस्न सक्छु र? त्यो पुरानो मान्छे हो। यदि कुनै विश्वासी झुट बोलिरहेको छ र झुटमा ऊ ढुक्कै छ भने प्रश्न हुन्छ के ऊ साँच्चै प्रभुको हो?
कि ऊ बिरामी छ आत्मिक रूपमा। पुरानो मान्छे झुट हो, नयाँ मान्छे साँचो हो। 28 पदमा पावलले बताउँछन् जसले चोर थियो भनेको त्यो पुरानो मान्छे अबदेखि नचोरोस्। नयाँ मान्छेले के गर्छ भने ऊ चोर्दैन, ऊ मेहनत गर्छ। उसले अरूको सम्पत्तिमा लामो हात गर्दैन, ऊ मेहनती छ। त्यति मात्र होइन, ऊ दिन सिकेको छ। उसले जसलाई खाँचो छ उसलाई दिनलाई त्यससँग केही होस्, उसले दिन सिकेको छ। खालि अरूको खोज्न, लुट्न, चोर्न होइन, ऊ दिन सिक्यो। यो नयाँ मान्छे यही हो, यो हामीले गर्ने रोजाइ हो, हामीले रोज्नुपर्छ यो गर्नलाई। अनि 31 पद र 32 पदमा चाहिँ मुख्य विषय त्यहाँ आइरहेको छ, तितोपना। तितोपना। अनि जुन पदहरू हामी हेर्न खोजिरहेका छौँ यहाँको मुख्य विषय त्यही हो, तितोपना। अनि अरू जुन शब्दहरू छ 31 पदमा, सबै तितोपना, क्रोध, रिस, कलह, निन्दा। अनि कस्तो देखिन्छ भने यो सब तितोपनाबाट निस्किरहेको फलहरू हो भन्ने देखिन्छ। यी पापहरू हुन् जुन पुरानो मान्छे गर्न रुचाउँछ। यी पापहरू हुन् जुन पुरानो मान्छेको स्वभाव हो। तितोपना त्यो पाप हो जुन हाम्रो पुरानो मान्छेको चालचलन हो। अनि पुरानो मान्छे हामीभित्र छ। प्रभुले कसरी देख्नुहुन्छ भने मेरो पुरानो मान्छे, मेरो पुरानो स्वभाव चाहिँ ख्रीष्टसँगै क्रुसमा टाँगिसकेको छ। उहाँले त्यसरी देख्नुहुन्छ, उहाँले त्यसरी हेरिदिनुहुन्छ। उहाँलाई धन्यवाद होस्। तर जबसम्म म शरीरमा छु त्यो पुरानो स्वभाव त्यहाँ छ। अनि तितोपनाको समस्या कुनै पनि घडी ममा हुनसक्छ। म कुनै पनि बेला तितो हुन सक्छु व्यक्तिहरूप्रति, छिमेकीहरूप्रति, आफ्नै परिवारहरूप्रति। अनि तितोपना भएपछि के हुन्छ? त्यहाँ क्रोध हुन्छ, रिस हुन्छ, कलह हुन्छ, निन्दा हुन्छ, वैरभाव हुन्छ। तर त्यसको ठिक उल्टो पावलले हामीलाई के कुरा सिकाइरहनु भएको छ भने क्षमाशील हो। 32 पद, क्षमाशील हो, क्षमा गर्न सिक। कसरी क्षमा गर्ने? 5 अध्यायको 1 पद र 2 पद बताउँछन्, प्रेमद्वारा, ईश्वरीय किसिमको प्रेमद्वारा। अनि यही प्रेम, यही क्षमाशील हृदयको फल चाहिँ के हो भने ऊ दयालु हुन्छ, ऊ कोमल मनको हुन्छ। त्यसैले आज हामी यो पद प्रभुको सहायतामा हेर्नेछौँ। तितोपना के हो? सबभन्दा पहिला हामी त्यो हेर्नेछौँ। तर तपाईँहरू जसले मुक्ति पाउनु भएको छ, विशेष गरी तपाईँहरूको निम्ति हो। अनि यस्तो नसोच्नुहोस् यो प्रचार हुँदै गर्दाखेरि, हो प्रचार गर्नुहोस्, फलानुलाई चाहिएको छ यो वचन, प्रचार गर्नुहोस्, मेरो श्रीमानलाई चाहेको छ, मेरो श्रीमतीलाई चाहेको छ, मेरो छोरालाई चाहेको छ, मेरो छोरीलाई। होइन, त्यसरी नसोचौँ। तर हरेकले आफैलाई जाँचौँ। तपाईँको आफ्नै व्यक्तिगत जीवन जाँच्नुहोस्। हिजो, आज, विगत, अहिले तपाईँको आफ्नै व्यक्तिगत जीवनमा भएका सम्बन्धहरूको व्यक्तिहरूको विषयमा जाँच्नुहोस्। खालि तपाईँको छिमेकी होइन, तर तपाईँको आफ्नै घर परिवार। बाइबलले भनेको छ पतिहरूलाई आफ्नो पत्नीप्रति तितो नबन्न। पछि त्यहाँ घरभित्र एउटा घनिष्ठ सम्बन्धमा त्यो समस्या आउन सक्दो रहेछ भने बाहिर किन नआओस्। तपाईँ छोरा र छोरी जो हुनुहुन्छ, आफ्नो अभिभावकहरूको विषयमा कस्तो सम्बन्ध छ तपाईँको, आफैलाई जाँच्नुहोस्। मण्डलीमा एकअर्का हामी अङ्गहरू हौँ। प्रभुको इच्छामा हामी त्यो पनि हेर्नेछौँ। रोमी 12बाट हामी एकअर्काका अङ्गहरू हौँ। एकअर्काप्रति हाम्रो कस्तो छ मनोभावहरू हामीले जाँच्नुपर्छ। तितोपना चाहिँ एउटा एकदम फराकिलो रूपमा त्यसले असर गर्ने चिज हो। हाम्रो फराकिलो सम्बन्धहरूमा असर गर्ने चिज हो। तितोपना के हो त? पहिलो कुरा, तितोपना चाहिँ यसको अर्थ हेर्दा यस्तो देखिन्छ कि यो चाहिँ कुनै चुच्चो, काँड जस्तो चुच्चो चिज, अनि यो बिखालु चिज भनेर पनि यसलाई अनुवाद गर्न सकिन्छ। अथवा तिखो, जस्तै कहिलेकाहीँ कुनै चिज खाँदा हामीलाई तिखो लाग्छ, एकदम तिखो थियो त्यो खानेकुरा। अनि तितोपना पनि त्यस्तै एउटा विष जस्तो, तिखो चिज विष जस्तो हो जुन हाम्रो शरीरमा छिर्छ, अर्थात् हाम्रो हृदयमा, हाम्रो सोचाइमा, अनि त्यसलाई प्रदूषित पार्छ, त्यसलाई बिखालु बनाइदिन्छ। अनि त्यसले चाहिँ फलहरू फलाउँछ। यस्तो चिजहरू क्रोध, रिस, कलह, निन्दा इत्यादि, वैरभाव। अनि तितोपनाको बारेमा हामीले कसरी बुझ्नुपर्छ भने यो के हो तितोपना भने? पहिलो कुरा चाहिँ तितोपना भनेको चाहिँ बेठिक खालको प्रतिक्रिया हो। मलाई पाएको, कसैले मलाई चोट दिएको छ वा मलाई ठेस खुवाएको छ भने त्यसलाई बेठिक तरिकाले प्रतिक्रिया दिनु हो तितोपना चाहिँ। हामी संसारमा छौँ, पापी संसारमा छौँ,
अनि ठेसहरू आउँछन् नै, येशूले भन्नुभयो ठेसहरू त आउँछन् नै। तर जब कसैबाट मैले कुनै विषयमा ठेस खान्छु अनि कसैले कुनै चिज गरेको छ जुन मलाई मन परिरहेको छैन अथवा कसैले मलाई केही ठेस खुवाएको छ भने त्यसलाई हृदयमा राख्नु त्यो चाहिँ तितोपना हो। जस्तै हिब्रू 12 मा एकचोटि यहाँ चिन्ह लाउनुहोस् न, हिब्रू 12 मा पल्टाउनुहोस् त, हिब्रू 12 को 15, हिब्रू 12 अध्यायको 15 पद। हिब्रू 12 को 15 मा यहाँ तितोपनाको बारेमा एउटा सूचना मिल्यौँ। कहीँ कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छ कि कहीँ कुनै तितो जरा उम्रेर तिमीहरूलाई कष्ट दिन्छ कि र त्यसद्वारा धेरैजना अशुद्ध हुन्छन् कि। यसलाई यो बुझिराख्नुहोस्, यहाँ हिब्रूको लेखकले कसरी भन्न छन् भने तितोलाई चाहिँ जरासँग तुलना गरेका छन्। तितो जरा उम्रिरहेको कुरासँग तुलना गरेका छन्, उम्रेको छ अनि त्यो उम्रेर केही फल फलेको छ, केही फलहरू देखिएको छ, खराब फलहरू जुन खाएर धेरैजना अशुद्ध भएका छन्। तितोपना यस्तो चिज रहेछ, यो जरा रहेछ। त्यसले यहाँ कस्तो खालको विचार आइरहेको छ भने यहाँ चाहिँ अब तपाईँ कृषकहरूले अझ राम्रोसँग बुझ्नुहुन्छ, केही रोप्ने व्यक्तिहरू, तितोपना चाहिँ जरा रहेछ जुन जमिनभित्र हुन्छ, जुन देखिँदैन तर त्यो त्यहाँ छ, त्यहाँबाट केही फलहरू फलिरहेको छ। त्यसो भए यो जरा उम्रेको जमिन चाहिँ कुन हो त? हरेक फल उम्रिन जमिन चाहिन्छ अनि यहाँ जमिन चाहिँ हृदय हो। यो तितोपना चाहिँ हृदयमा जराको रूपमा बसेको छ। तर अझै त्योभन्दा अगाडि सोचौँ, यहाँ एउटा कुनै फल छ, जरा छ भने बिउ चाहिँ के हो त? अब तितोपना एउटा जरा हो भने त्यहाँबाट फल फल्छ भने पक्कै पनि त्यो बिउ पनि रोपिएको छ। त्यो बिउ चाहिँ के हो? बिउ चाहिँ त्यो हो जुन कसैले केही गरेको छ र तपाईँलाई चित्त नबुझ्दो गरेको छ, मन नपर्ने केही गरेको छ, बिउ त्यो हो। कसैले तपाईँलाई केही भनेको छ वा तपाईँको विरोधमा केही भयो, तपाईँलाई चोट पुग्यो, तपाईँले ठेस खानुभयो, बिउ त्यो हो। अनि त्यो बिउ तपाईँको हृदयमा बसेको छ, तपाईँले त्यसलाई मलजल गर्नुभएको छ, जरा हुन दिनुभएको छ अनि त्यो फलेको छ। अनि के हुन्छ भने त्यसले अरूलाई पनि असर पार्न पुग्दो रहेछ। तितोपना त्यो। त्यसैले ख्रिस्टले भन्नुभयो ठेस त आउँछन् नै, त्यो बिउ त आउँछन् नै, तर त्यो बिउलाई, त्यो ठेसलाई हामी कसरी प्रतिक्रिया दिन्छौँ, कसरी हेर्छौँ, त्यो चाहिँ हाम्रो निर्णय, हाम्रो रोजाइ हो। उसले जानेर नजानेर ठेस खुवायो होला, उसले जानेर नजानेर केही गर्यो होला जुन तपाईँलाई मन पर्दैन। अनि अब त्यो बिउ तपाईँको हृदयमा छरिएको छ, अब तपाईँको रोजाइ छ कि त त्यो बिउको बारेमा छिट्टै व्यवहार गर्ने अनि कि त त्यसलाई हुर्कन दिने, त्यसलाई जराको रूप लिन दिने, त्यसलाई फलको रूप लिन दिने। धेरै व्यक्तिले कसरी भन्छन् भने यो प्राय ठेस खाने व्यक्तिले, यो तितो हुने व्यक्तिले जहिले पनि आफूलाई ठिक देखिरहेको हुन्छ अनि उसले भन्छ मैले उसले केही गरेको छ, म रिसाउनु न्यायसङ्गत कुरा हो, न्यायोचित कुरा हो, गल्ती हो, त्यसैले म यहाँ तितो भएको छु, उसको कारण हो। तर यहाँ के मानिसहरूले बिर्सिन्छन् भने खास तितोपनाले उसैलाई धोका दिइरहेको छ, तितोपनाले उसैलाई नमिठो बनाइरहेको छ। अनि तितोपनालाई चाहिँ पित्तसँग पनि तुलना गरिएको छ। प्रेरित 8 मा पत्रुसले त्यो सिमोन जादुगरसित तितो पित्त भनेको छ। अनि यो लकडाउनमा पुकार भाइसँग मिलेर एउटा दुईवटा कुखुरा काटेको थियो अनि उहाँले त्यो पित्त देखाउनु भएको थियो। अनि के भन्नुभएको थियो नि, यसलाई चाहिँ एकदम होसियार साथ निकाल्नुपर्छ, उहाँले मलाई सिकाइरहनु भएको थियो, तर मलाई आउँदैन निकाल्न। त्यो पित्त चाहिँ एकदम होसियार साथ निकाल्नुपर्छ। यदि निकाल्दाखेरि यदि कुनै हालतले त्यो त्यहाँ फुट्यो भने के हुन्छ अरे, त्यो सबै मासु जति पकाए पनि तितो हुन्छ अरे, पुरै मासु तितो हुन्छ अरे। अनि खास त्यो तितोपना चाहिँ फैलिने कुरा हो। पहिला त हामी आफैलाई तितो बनेर छ। अनि हिब्रू 12 को 15 अनुसार त्यहाँ धेरैलाई पनि अशुद्ध पारिरहेको छ। तितोपना थियो, माराको पानी त्यस्तै थियो,
त्यो पानी त तितै भयो, उसलाई त के मतलब छ र, त्यो पानी पानी हो, तर जो पिउन गयो नजिक उनीहरूलाई तितो भइरहेको थियो, उनीहरूलाई असर पुगिरहेको थियो, उनीहरूलाई गाह्रो भइरहेको थियो। त्यसैले तितोपना चाहिँ के हो भने चोटलाई सजिलै लिनु अनि त्यसलाई बेठिक प्रतिक्रिया दिनु। तितोपनालाई परमेश्वरले हुँदैन भन्नुभएको छ। एफएसी 4 मा फर्क्यौँ, उहाँले केही समय पर्ख भन्नुभएको छैन, टाढा गरिउन्, टाढा गर भन्नुभएको छ। उहाँले त्यो व्यक्ति आएर तिमीलाई सरी नभनुन्जेल पर्ख भन्नुभएको छैन, यो आज गर, अहिले गर, यो टाढा गरियोस्। यदि तपाईँको हृदयमा तितोपना छ भने पहिला तपाईँले आफ्नै उपचार गर्नुहोस्, अरूको उपचार गर्नुभन्दा अगाडि परमेश्वरको अनुग्रहद्वारा त्यसलाई टाढा गरिहाल्नुहोस्। अहिले नै जसलाई मतलबै छैन त्यो विषयमा उनीहरूसँग गएर कुरा नगर्नुहोस्, तपाईँले अरूलाई पनि तितो बनाइदिनुहुन्छ। त्यो घाउसँग नखेल्नुहोस्, तपाईँले टाढा गर्नुपर्छ अहिले नै। दोस्रो कुरा हेरौँ, एउटा व्यक्ति कसरी तितो हुन्छ, कसरी तितो हुन्छ। अनि हुन त अघि भनेकै कुराहरू दोहोरिन सक्लान्, तर पहिलो कुरा चाहिँ एउटा व्यक्ति कसरी तितो बन्न सक्छ भने त्यो रिसलाई राखिरहन्छ भने ऊ तितो हुनसक्छ। रिसलाई राखिरहनु, पाल्नु। अनि कसैले मलाई चोट पुर्याएको छ तर उसले त्यो रिसलाई राखिरहेछ अनि त्यसलाई जरा हुन दिएको छ। त्यही अहिलेको त्यो बारीको नबिर्सिनुहोस्, हृदय तपाईँको बारी हो, त्यो बिउ त्यहाँ रोपिएको छ, तपाईँले त्यसलाई ठिकसँग व्यवहार गर्नु भएको छैन, टाढा गर्नु भएको छैन, रहन दिनुभएको छ, त्यसलाई ती राखिरहनु भएको छ, अनि यसले तपाईँलाई तितो बनाउँछ। अनि तितोको कारण तपाईँ क्रोधित बन्न थाल्नुहुन्छ, तपाईँ रिसाउन थाल्नुहुन्छ, अनि त्यो रिसलाई राखिराख्नुहुन्छ। तर प्रश्न गर्नुहोस्, के म रिसाएर ठिक गरिरहेको छु? त्यो प्रश्न खास कहीँलाई त्यही सोच्न लगाउनु भयो, के तिमीले ठिक गरिरहेको छौ? के म रिसाएर ठिक गरिरहेको छु? किनभने हरेक कुरालाई व्यवहार गर्ने एउटा शैली हुन्छ, एउटा तरिका हुन्छ। परमेश्वरले वचनमा त्यो सिद्धान्तहरू राखिदिनु भएको छ। तर बाइबललाई कति राखेर त्यो रिसलाई यहाँ राखिराख्नु चाहिँ जहिले पनि खतरा हो। तपाईँकै परिवारको सदस्यभित्र, मण्डलीमा, तपाईँको छरछिमेकमा। येशूले भन्नुभयो, तिम्रो भाइले तिम्रो विरोधमा पाप गर्छ भने जाऊ भन्नुभयो, गइहाल। अनि त्यो पनि अहिले हामी हेर्नेछौँ। तर कतिपटक उसले पापै त गरेको हुँदैन, मलाई मन नपरेको केही गर्यो उसले, तर त्यसैलाई राखेर तितो हुनु त समस्या, मेरो समस्या हो। उसले जे गरेको छ त्यो पाप हो कि होइन, उसँग गएर कुरा गर्नुपर्छ पर्दैन कि एउटा संसारको नियम जान्छौँ हामी, ठेस त आउँछ नै कि एउटा ठेस मात्रै हो। उदाहरणको लागि के भन्न खोजिरहेको भने, उदाहरणको लागि चाहिँ एकजना श्रीमान र श्रीमतीको बिचमा झगडा परेछ। किन झगडा परेछ भने श्रीमती चाहिँ मन्जन, कसैको बानी के हुन्छ भने मन्जन तलबाट निचर्ने बानी हुन्छ है, अनि उनीहरूलाई लाग्छ एकदम परिश्रमी मान्छे हो तलबाट निचर्दैमा। अनि त्यो पनि ठिक हो, नराम्रो होइन। कसैको बानी चाहिँ बिचबाट निचर्ने हुन्छ, लियो निचर्या। अनि एक दिन श्रीमान र श्रीमतीको बिचमा झगडा परेछ। कारण के भने श्रीमानले चाहिँ बिचबाट निचर्दैछ, श्रीमतीले भन्दो रहेछ यहाँ तलबाट निचर्नुहोस् है जहिले पनि, तर श्रीमानको मतलब हुँदैन, बिचबाट निचर्दैछ। अब भर्खर विवाह भएको हो भने त ओहो मेरो श्रीमान त यस्तो गर्नु हुँदो रहेछ भनेर हाँस्नुहुन्थ्यो होला, तर 20-30 वर्ष भएपछि त्यस्तो विचार आउँदैन रहेछ, मैले भनेको नसुन्ने। अब त्यो ठेस होला एक हिसाबले, मैले भने जस्तो गरेन, तर खास त्यो पाप त होइन नि बिचबाट निचर्नु, बुझ्दै हुनुहुन्छ है। अब तपाईँको खालि मन्जनको कुरा गरेको होइन, कुनै पनि घटना जुन तपाईँको जीवनमा भएको छ, ठेस खानुभयो, पाप हो कि होइन, पाप हो भने गएर कुरा गर, ठेस हो भने त्यो हटाइदिइहाल, के फरक, अलिकति फेरि निचर्दा के फरक पर्छ र। अहिले श्रीमान र श्रीमतीको अर्को कुरा नि बताउँछु म अलिक पछि। तर एउटा अर्को प्रश्न गर्नुपर्छ। पहिलो प्रश्न यो पाप हो कि होइन, म रिसाएर ठिक गरिरहेको छ कि छैन। अनि अर्को प्रश्न चाहिँ उसले जानी जानी गरेको हो कि होइन, नजानी पनि हुनसक्छ। त्यो कुरा सही दिनुपर्छ, सहना आउँछ कि आउँदैन, हामीलाई प्राय आउँदैन सहना, तर सही दिनुपर्छ। परमेश्वरले हामीलाई धेरै सहनु भएको छ, आज पनि यस घडी पनि। कतिचोटि हामीले कति विश्वासीले प्रार्थना गरेर सुनेछु, प्रभु जानी नजानी पाप गरेँ होला। यदि जानी जानी गर्नुभएको छ भने त्यसलाई भरे जानी नजानी भनेर स्वीकार गरेर नराख्नुहोस्, तुरुन्तै उहाँसँग व्यवहार गर्नुहोस्। तर कति हामी पाप गर्छौँ, कति पाप त हामीलाई थाहा पनि हुँदैन। उहाँले सही दिनुभएको छ, पुत्र ख्रीष्टमा त्यो पहिले सबै क्षमा गरिदिनु भएको छ। त्यसैले साँच्चै मलाई चोट पुर्याउन खोजेको हो कि होइन,
राम्रोसँग जाँच्नुहोस्, हृदयमा पालेर नबस्नुहोस् है। त्यसैले अब अर्को चाहिँ कसरी एउटा व्यक्ति तितो हुनु पुग्छ? त्यो रिसलाई राखिराखेर, अनावश्यक रिसलाई राखिराखेर, जुन पाप होइन त्यसलाई पनि ठेसको रूपमा लिएर सानो पहाडलाई ठुलो पहाड बनाउने बानी हुन्छ। कमिलाले बनाएको सानो ढिस्कोलाई ठुलो पहाड बनाउने बानी हुन्छ। त्यो मञ्जन त्यही हो, त्यो ठुलो भयो, त्यो खास त्यो ठुलो चिज होइन, त्यो सहन सकिने कुरा हो। अर्को चाहिँ किन एउटा व्यक्ति तितो हुन्छ भने कसैको बानी नै हुन्छ सजिलै चोटलाई, कुनै पनि कुरालाई चोटको रूपमा लिने बानी नै हुन्छ। अनि यस्तो मैले पढेको थिएँ यो तयारी गर्दाखेरि, एकजना प्रचारकले यसरी भन्नुभएको रहेछ, कुनै कुनै मान्छेको हृदय चाहिँ त्यो बमले भरिएको खेत जस्तो हुन्छ अरे। भन्नाले पहिला माओवादीहरूको युद्धमा कति डाँडाहरूमा चाहिँ अहिले पनि त्यो पुरानो बमहरू छ त्यहाँ है, पुरानो बमहरू छ। अनि कतिचोटि भेट्छ, हटाउँछ। कतिपटक चाहिँ शत्रुहरू आउँछ भनेर पुरै बारी नै अथवा त्यो बाटो नै, पुरै खेत नै, वा पुरै जग्गा नै, के भन्छ जमिन नै, के भन्छ भूमि नै, यताको मान्छेले आफ्नो सुरक्षाको लागि बम राख्दै हुन्छ। हिँड्दाखेरि कहीँ ठेकेर त्यो टेकोस्, पड्कोस् अनि मरोस्, यहाँसम्म नआइपुगोस्। तर कसैको हृदय त्यस्तै हुन्छ अरे, काहीँ पनि छुनु हुँदैन, पड्किन सक्छ अरे। भनेको अति नै बढी संवेदनशील, सानो कुरालाई ठुलो बनाउने। वास्तव हाम्रो त्यो पाप स्वभाव हो। अनि यस्ता व्यक्तिहरू हुन्छन् नै, हामी आफैमा त्यो स्वभाव हुनसक्छ। एउटा विषयमा नहोला तर अर्को विषयमा अरूले गरेको कामलाई गलत नजरले हेरिदिने, अरूले बोलेको कुरालाई गलत नजरले हेरिदिने, तितोपनाको समस्या त्यो हो। अनि तर मुख्य कुरा एउटा व्यक्ति किन तितो हुन्छ भने उसको जरा चाहिँ हो घमण्ड। उनीहरू केही सहन सक्दैनन् यस्तो व्यक्तिहरू। उनीहरूलाई विशेष वास्ता चाहिन्छ, ध्यान चाहिन्छ, मलाई सम्झिदियोस्, मलाई बुझिदियोस्, मेरो बारेमा मैले जस्तै सोचिदियोस्, त्यो काम गर्न गएको छ मैले जस्तै सोचोस्, म जस्तै होस्। तर म कति भ्रष्ट छु, मेरो हृदय कति भ्रष्ट छ, अनि म कति मूर्ख छु भन्ने उनीहरूले जाँच्दैनन्। त्यो घमण्ड हो। त्यसैले हामीले अरूलाई हामी जाँच्नुभन्दा पहिले हामीले आफैलाई पनि जाँच्नुपर्छ। यसको अर्थ अरूको पाप देखाउनु हुँदैन भनेको होइन, देखाउनु पर्छ। तर मत्ती 7 अध्यायमा त्यसको तरिका उहाँले बताउनु भएका छन्। त्यो पनि प्रभुको इच्छामा कुनै समय हामी हेर्न सक्छौँ कस्तो तरिकाले हामीले न्याय गर्ने हो, प्रभुले सिकाउनु भएको छ। तितोपनाको फलहरू के हो तेस्रो कुरा अब हामी तितो भइरहेछौँ कसरी थाहा हुन्छ? एउटा पद म पढिदिन्छु, पहिला सुन्न सक्नुहुन्छ। बाइबलले बताएको छ यस्तो, हितोपदेश 14:10 मा, हृदयले आफ्नै तितोपनालाई जान्दछ अनि पराई मानिस त्यसको आनन्दमा भागी हुँदैन। भनेको हृदयलाई थाहा हुन्छ म तितो भइरहेछु, अरूलाई थाहा नहोला, जसले मलाई ठेस पुर्याएको छ उसलाई थाहा पनि नहोला, तर म तितो भइरहन सक्छु, मेरो हृदयलाई थाहा गर्छ। तर एफएसी 4:31 मा हेर्दियौँ, हामी हेरौँ तितोपनाको फल के हो, तितो भइरहेछ अनि कुरा कसरी थाहा हुन्छ। 31 पदमा तितोपना पछि त्यहाँ केही कुराहरू बताइरहेछ। अनि यसो हेर्दाखेरि यो क्रमिक रूपमा हुने घटना जस्तो देखिन्छ। पहिला तितोपना, अनि क्रोध, अनि रिस, अनि कलह, निन्दा, वैरभाव, यो सब यो एकपछि अर्को आउने फल जस्तो देखिन्छ। त्यसैले तपाईँ र म तितो भइरहेको छ कि छैन कसरी थाहा हुन्छ? सबभन्दा पहिला चाहिँ यहाँ भनेछ क्रोध र रिस। क्रोध र रिस, यो क्रोध भन्ने शब्द जुन अनुवाद भएको छ यो चाहिँ कस्तो खालको शब्द हो भने बेसरी सास फेर्नु। अनुभव गर्नुभएको छ? रिस उठ्दा एकदम बेसरी सास फेर्छ नि, त्यो खास क्रोध हुने त्यही हो। यहाँ केही छ जसले पम्प गरिरहेछ भित्रबाट, त्यो निकाल्न खोजिरहेछ। अनि अचानक देखिने खालको रिस हो यो बाहिर प्रकट हुने खालको रिस हो क्रोध। उम्लिनु भन्ने शब्द पनि अर्थ पनि लाग्छ यसको, उम्लिएको चिज। रिसले म उम्लिरहेको छु, अनि खास त्यही अर्थ नै बताइरहेछ। रिसले उमाल्छ एउटा व्यक्तिलाई, उसको सास मोटो बनाउँछ, अनि केही गर्न लगाउँछ भनेको ऊ केही एक्सनमा आउँछ। जब त्यो तितोपनाले गर्दा त्यहाँ ऊ क्रोधित भएको छ, केही एक्सनमा आउँछ। जस्तै लुका 4 मा चाहिँ येशू ख्रीष्टलाई नासरतको भिरबाट उनीहरू खसाउन खोजे, उनीहरू क्रोधित भए। त्यही कारणले भनेको उनीहरूको क्रोध चाहिँ देखियो, प्रकट भयो। अनि येशूलाई त्यहाँबाट खसाएर मार्न खोजे। त्यहाँ केही देखिरहेको छ प्रतिक्रिया। अनि अर्को चाहिँ यहाँ रिस भनेको छ। रिस चाहिँ
अब रिसाएर केही प्रकट भइसक्यो उसको अनुहारमा, तितोपनाले गर्दा रिस चाहिँ केही प्रकट भइसक्यो, उसको सास ठुलो भइसक्यो, उम्लिसक्यो, तर अब के गर्छ भने त्यो रिसलाई पालिरहन्छ, यहाँभित्र राखिरहन्छ। त्यो चाहिँ रिस हो, यहाँ राखिरहेछ उसले के प्रकट गरेको छैन तर यहाँ राखिरहेछ अहिले। तर कसैले भन्ला 26:15 त रिसाओ भनेको छ नि त। खास हामीलाई सजिलै आउँदैन यस्तो खालको रिस गर्नलाई। 26 पद परमेश्वरको जस्तो पापप्रतिको रिस सजिलै हामी गर्न सक्दैनौँ, अनि यसलाई सिद्ध रूपमा यस्तो खालको रिस पनि गर्न सक्दैनौँ। परमेश्वरमा पाप नै छैन नि उहाँ पापलाई घृणा गर्नुहुन्छ र पापप्रति उहाँको धार्मिक रिस छ, तर हामी पाप स्वभाव भएकोले यो सिद्ध रूपमा गर्न सक्दैनौँ। त्यही पनि यदि हामी कसैको पापप्रति रिसाएका छौँ भने ओछ्यानमा सुत्नुभन्दा अगाडि नै त्यो मरोस्, नत्र भोलिपल्ट अर्कै रूप लिन सक्छ। 31 पदमा चाहिँ यो खराब खालको रिसको कुरा गरेको छ, अनियन्त्रित रिस। तपाईँ रिसाउनु भएको छ भने कसरी थाहा हुन्छ भने, अब मैले त नदेख्ला तपाईँको घरमा तपाईँको बुबासँग, तपाईँको आमासँग, तपाईँको पत्नीसँग वा पतिसँग वा छोराहरू छोरीसँग तपाईँको रिस कस्तो खालको, त्यो रिस ठिक छैन भन्ने कुरा कसरी थाहा हुन्छ भने आवाज ठुलो भइरहन्छ, त्यहाँ ठुलो आवाजले कुरा गरेर आउँछ, कामिरहन्छ रिसाएर है, अनि भन्न नहुने शब्दहरू बोलिरहेको हुन्छ, चोट पुर्याउने खालको शब्दहरू बोलिरहेको हुन्छ। यस्तो व्यक्तिहरू साँच्चै दोषी छन्, यो पापपूर्ण रिसको दोषी छन्। 26 पददेखि धेरै पर छन् यस्तो व्यक्तिहरू। तपाईँको कस्तो रिस देखाउनुहुन्छ घरमा, आवाज ठुलो, कामिरहेको, अनि एकदम क्रूर खालको शब्दहरू, दया नभएको शब्दहरू, अनुग्रह नभएको शब्दहरू। आफूलाई जाँचौँ प्रियहरू, यसलाई हटाऊ भनेको छ, हटाऊ। अनि अर्को फलको कुरा गरिएको छ, कलह। यो कलह भन्ने शब्दको अर्थ चाहिँ कराउनु भन्ने अर्थ लाग्दो रहेछ, अथवा ठुलो स्वर गर्नु। त्यसैले रिसाएर चाहिँ ठुलो स्वर गरिरहेको छ, एकअर्कासँग कराइरहेको छ। मैले प्रायः जस्तो चाहिँ मधेसका मान्छेहरू, विशेष गरी इन्डियाबाट आएका मान्छेहरू चाहिँ उनीहरूको झगडा देखेको छु। अनि उनीहरू एकदम नजिक जान्छन्, त्यो कुखुराको भाले जुधे जस्तो एकदम नजिक पुग्छ, नाकमा नाक, हुन त उनीहरू कुट्दैन एकअर्कालाई, प्रायः मैले देखेको छैन, तर आवाज चाहिँ अर्को गाउँसँग सुनिन्छ। अनि त्यस्तो खालको कुरा गरेको कलह भनेको एकदम ठुलो आवाज, चिच्याउने आवाज, अनि चिच्याउँदाखेरि त्यहाँ नराम्रो शब्दहरू अनि गालीपूर्ण नामहरू प्रयोग गरिरहेको हुन्छ। यस्तो सुहाउँदैन क्रिस्चियनलाई। यो पुरानो मान्छे हो, यो तपाईँलाई सुहाउँदैन, यो मलाई सुहाउँदैन। अब अलि ठुलो सोले कराउनु पर्ने समय आउँछ, आउँदैन आउने होइन, तर कुन बेला आउँछ भने जब हाम्रो परिवार कतै हिँडिरहेको छ नि अगाडिबाट अचानक केही आउँछ, ओइ कराउनु पर्ला, एकछिन ठुलो सोले कराउनु पर्ला। कहिलेकाहीँ फोनमा कुरा गरेर हुन्छ नि, यता टुवा गरेर हुन्छ, के बजिरहन्छ, ठुलो सोले बोल्नु पर्ला, ठुलो समय बोल्ने आवाज आउँछ, समय आउँछ। तर त्यस्तो छैन भने हामी कुरा गर्नुपर्छ, कराउने होइन। यो सुहाउँदैन यो क्रिस्चियनलाई, परमेश्वरको जनलाई। अर्को फल हामी देख्छौँ यहाँ निन्दा। निन्दा चाहिँ यो ईश्वर निन्दा भन्ने शब्दसँग पनि प्रयोग गरेको छ, परमेश्वरको निन्दा गर्नु। तर वास्तवमा यहाँ चाहिँ जो प्रति म तितो छु त्यो व्यक्तिको बारेमा म अरू कसैसँग गएर निन्दा गर्दैछु, उसको बारेमा दुष्ट कुराहरू बोल्दैछु, खराब कुराहरू बोल्दैछु। किनभने अब त्यो मान्छे मेरो सपोर्टमा चाहियो नि त, मलाई उसलाई जित्नु पऱ्यो नि त, म ठिक छु भने उसले देख्नु पऱ्यो नि त। भोलि केही भन्यो भने म राम्रो छु भने त उसलाई पहिल्यै होस् न। अर्थात् त्यो व्यक्तिलाई पहिल्यै गएर त्यो व्यक्तिको बारेमा तितो बनाऊ, निन्दा, उसको बारेमा खराब कुराहरू अनि बढाइ चढाइ गरेर बोल्नु, यो घमण्डले हो, यो घमण्डले हो। हामी त्यो व्यक्तिको सपोर्ट पाउन चाहन्छौँ, त्यो व्यक्तिको हामी सान्त्वना पाउन चाहन्छौँ, तर गलत तरिकाले। हामीले त्यसो गर्नु हुँदैन। अरू व्यक्ति कहाँ गएर हाम्रो मनमा कोही प्रति तितो छ भने अरू व्यक्ति कहाँ गएर पोख्नु हुँदैन। त्यसलाई निन्दा चर्चा भन्छ, निन्दा मात्र होइन, निन्दा चर्चा भन्छ अझ। अनि अर्को छ वैरभाव। वैरभाव, सबै वैरभाव भनेको छ, सबै वैरभाव। कसैलाई खराबी होस् भनेर रुचाउने इच्छा, कसैलाई हृदयमा सराप्नु, उनीहरूको बाटोमा खराबी आइपरोस् भन्नु होइन, त्यो गर्ने होइन। प्रभुले भन्नुहुन्छ बदला नल्याऊ
अनि यसको अर्थ प्रभु त्यसलाई खराब गर्नुहोस् भनेर प्रार्थना गर्ने होइन हामीले, बरु पश्चातापमा डोर्याउनुहोस् भनेर प्रार्थना गर्ने हो। बरु उसले मुक्ति पाएको छ भने मुक्ति पाउन सकोस्। अब चौथो कुरा मेरो अन्तिममा, हामी तितोपनामाथि कसरी विजय हुन सक्छौँ त? यहाँ पहिलो जवाफ दिएको छ, टाढा गरेर। 31 पदमा, तिमीहरूबाट टाढा गरिउन्। अनि अरू कुराहरू हामी के हेर्नेछौँ? अनि यो सब सल्लाहहरू, यो तरिकाहरू कसरी विजय हुने, यो खास क्रिस्चियनहरूलाई भनेको हो। यदि तपाईँ क्रिस्चियन हो भने यो तपाईँको लागि हो। तर यहाँ तपाईँहरूमध्ये कोही हुनुहुन्छ जसले प्रभुलाई विश्वास गर्नुभएको छैन भने तपाईँको एउटै आशा चाहिँ ख्रीष्ट येशू मात्र हुनुहुन्छ, उहाँको क्रुस। येशू ख्रीष्टमा मात्रै तपाईँले विजयी हुने बाटो पाउनुहुन्छ, नत्र भने तपाईँको सामर्थ्य छैन। तपाईँले सबै सुन्नुभयो, तितो म तितो रहेछु, तर पहिला ख्रीष्टका जानुहोस्। येशू ख्रीष्ट तपाईँको सबै पापको लागि क्रुसमा मर्नुभयो। येशू ख्रीष्टले तपाईँको सबै पापहरू बोकेर त्यसको पुरै मूल्य तिर्दिनु भयो। नत्र भने तपाईँसँग यसमाथि विजय हुने सामर्थ्य छैन। तपाईँ आफैमा तपाईँसँग त्यो अनुग्रह नै थाहा छैन, त्यो अनुग्रहको स्वाद नै थाहा छैन। क्षमा दिनु भनेको के हो, प्रेम गर्नु भनेको के हो, तपाईँको आफ्नै बयान छ, अनि त्यसले तपाईँलाई साँच्चै विजय हुन सहायता गर्दैन। त्यो तितोपना तपाईँ यदि ख्रीष्टका जानु भएन भने त्यो तितोपना तपाईँसँगै चिहानमा पुग्नेछ, तपाईँको मृत्युमा अनि अनन्त दण्डमा पनि। ख्रीष्टका आउनुहोस् आजै, पापहरूको क्षमा पाउनुहोस्। पापहरूमाथि विजय हुने सामर्थ्य उहाँमा मात्रै छ। अब यहाँ यो बिख, यो तितोपनाको बिखको उपचार के हो हामीहरू? पहिलो कुरा अघि हामीले हेरिहालौँ, टाढा गरिउन्। यो पुरानो मान्छेलाई फालिदिइहाल, नराख। तर दोस्रो कुरा यहाँ पावलले कसरी सिकाइरहेछन् भने यो तितोपनामाथि विजय हुने तरिका चाहिँ दोस्रो कुरा हो, हामी कति पापी छौँ भन्ने कुरा आफ्नै बारेमा सम्झना गरेर। हामी आफै कति पापी छौँ। 32 पदलाई हामी पढ्नेछौँ अनि अन्तिममा लेखिएको वाक्यानुसारलाई ध्यान दिनुहोस्। 32 पद, अनि एक अर्काप्रति दयालु हो, कोमल मनका हो। अनि अब यहाँ हेर्नुहोस्, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ, उसरी नै तिमीहरूले पनि एकअर्कालाई क्षमा गर। त्यसैले पावलले के सिकाइरहेछन् भने कुनै व्यक्तिप्रति तितो हुनुभन्दा अगाडि अथवा ठेस खान बित्तिकै, तितोपनाको बिउ त्यहाँ रोपिन बित्तिकै पावलले भन्दैछन् परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ। के बिर्स्यौ? तिमीहरूलाई क्षमाको खाँचो थियो, तिमीहरू पापी थियौ, तिमीहरू पापले पूर्ण थियौ, तिमीहरू पाप अपराधमा मरेकाहरू थियौ। त्यो सम्झ। एफएसी 2 अध्यायको कुरा सम्झ। पल्टौँ त एकचोटि एफएसी 2 अध्याय। उपचार यही हो, हामी आफैलाई परमेश्वरको वचनबाट जाँच्दैछौँ। हामी आफैलाई, हामी कति पापले पूर्ण मानिसहरू हौँ भनेर जाँच्दैछौँ। उपचार थियो। एफएसी 2 को 1 पद र 3 पदसम्म, अनि तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनु भयो। हाम्रो विगत हो यो। ती पापमै तिमीहरू बितेको समयमा यस संसारको रीतिअनुसार आकाशको अधिकारको शासक अर्थात् यस आत्माअनुसार हिँड्थ्यौ, जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ। तिनीहरूको बिचमा हामी सबैले पावलले भन्छन्, हो म पनि, हामी सबैले शरीर र मनका लालसाहरू पुरा गर्दै बितेको समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ र स्वभावैले हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ। आफैलाई विचार गर, तिमीहरूलाई क्षमा चाहिएको थियो। ख्रीष्ट येशूले कति ठुलो मूल्य तिर्नुभयो तिमीलाई क्षमा गर्न। सम्झना गर जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ। परमेश्वरले हामीलाई क्षमा मात्र गर्नु भएन, तर ख्रीष्टमा क्षमा गर्नुभयो।
त्यहाँ एउटा ठुलो मूल्य तिरियो। येशू ख्रीष्टको रगत क्रुसमा बहाइयो, उहाँको शरीर क्रुसमा तोडियो हाम्रो पापको लागि। कति ठुलो मूल्य तिरिएको छ। यसको अर्थ हाम्रो पाप यति भयङ्कर थियो, हाम्रो पाप यति ठुलो थियो कि परमेश्वरले आफ्नो पुत्र पठाउनु पर्यो उपचारको रूपमा। हो, त्यो सम्झना गर। त्यसरी यहाँ भनिरहेको छ, तितोपनाको औषधि चाहिँ पहिला म आफैलाई सम्झना गर्छु, म कति तितो थिएँ, म कति दुष्ट थिएँ, अनि म कति अयोग्य थिएँ यो पाउनलाई। यदि कसैले तपाईँलाई केही भनेको छ चोटपूर्ण तरिकाले, उसले गलत गर्यो, तर तपाईँले के बुझ्नुहोस् भने खास म त्योभन्दा पनि बढी छु, थिएँ, मेरो अवस्था त्यस्तो थियो। यदि कसैले तपाईँलाई केही दोष लगाएको छ भने त्यसलाई तितो बनाएर जिउने अधिकार के छ र हामीलाई? छैन। हामी को हौँ र? मैले एकजना प्रचारकको बारेमा पढेको थिएँ, जन व्हाइटफिल्ड हो उहाँको नाम चाहिँ। उहाँलाई चाहिँ अर्को एउटा सेवकले झुट्टा आरोप लगाउनु भएछ, अनि उहाँलाई आएर खबर दिएछ, हेर्नुहोस् तपाईँको बारेमा यस्तो भन्दै हिँडिरहेको छ फलानो व्यक्तिले। अनि उहाँले के जवाफ दिनुभएछ भने, यदि उहाँले मलाई राम्रोसँग चिन्नु भएको भए, हामी के भन्ने थियौँ, त्यसले मलाई राम्रोसँग चिने त्यसो भन्थेन, थाहा छ? तर उहाँले के भन्नु भने, यदि त्यो व्यक्तिले मलाई राम्रोसँग चिन्नु भएको भए त्योभन्दा धेरै दोष उहाँले पत्ता लगाउनुहुन्थ्यो मेरो। अनि अर्को मान्छेले आएर सोधेछ उहाँलाई, यस्तो झुटो कुरा गर्छ तपाईँको बारेमा, स्वर्गमा देख्नुहुन्छ होला र त्यो मान्छेलाई? उहाँले भन्नुभएछ, जोन व्हाइटफिल्डले, म उहाँलाई स्वर्गमा देख्छु जस्तो लाग्दैन मलाई, किनभने उहाँ थुमाको सिंहासनको यति नजिक हुनुहुनेछ, म यति खराब छु कि म यति पछाडि हुनेछु, म देख्दिनँ होला उहाँलाई। कस्तो हृदय, कस्तो हृदय! त्यो व्यक्ति साँच्चै कस्तो हामीलाई थाहा छैन, तर कस्तो हृदय, कस्तो मनोभाव, कति ठुलो म परमेश्वरको ऋणी छु भन्ने बुझेको व्यक्ति, कति ठुलो परमेश्वरको अनुग्रह बुझेको व्यक्ति र आफूलाई कति सानो देख्ने व्यक्ति। घमण्ड गर्न हामी को हौँ र? कसैले हामीलाई झुट्टा आरोप लगायो भनेर उसँग गएर सुर्की खस्न हामी को हौँ र? उसले हामीलाई अझै राम्रोसँग चिनेको भए त्योभन्दा बढ्ता दोष उसले देख्ने थियो। दोस्रो कुरा, त्यसैले पहिलो टाढा गऱ्यौँ, दोस्रो हामी कति पापी छौँ भन्ने सम्झना गरिराख्न सकौँ, अनि तेस्रो चाहिँ क्षमा गर्न सिक्न सकौँ, क्षमा गर्न सिक्न सकौँ। 32 पदको अन्तिममा भनेको छ, उसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर, एक अर्कालाई क्षमा गर। यसको अर्थ त्यसले मलाई चोट पुर्याएको छ, म क्षमा गर्छु, तर उसले मलाई सरी भन्न आउनुपर्छ। त्यो आउनुपर्ने अवस्था पनि होला, तर उसले सरी भनेर भन्न नआउन्जेलसम्म म क्षमा गर्ने छैन भनेर सोच्नु भयो भने त्यो त रोग हो, त्यो बिरामी हो। तपाईँ बिरामी हुनुहुन्छ। यदि यो क्षमा सरी भन्नलाई आउन ढिलो गऱ्यो भने राखिराख्ने तितोपना, ऊ आउँदै आएन, उसलाई थाहै भएन भने झन् राखिराख्ने, भन्नु होला म त रेडी छु, त्यो आउनु पऱ्यो सरी भन्न, होइन। ऊ आउनुपर्छ यदि उसले प्रभुलाई चिनेको हो भने। तर तपाईँ हृदयमा तितो लिएर बसिरहनु भएको छ भने क्षमा गर्न सक्नु हुँदैन। तपाईँ तयार हुनुपर्छ क्षमा गर्न कुनै पनि घडी। हो, ऊ आउनुपर्छ, ऊ पश्चातापी भएर आउनुपर्छ, तर त्यो तितो राखेर बस्ने तपाईँको काम होइन। यदि राखेर बस्नुभयो भने जुन दिन ऊ आउनेछ सायद अलिक ढिलो, तपाईँ क्षमा गर्न नसक्ने अवस्था पुगिसक्नु भएको हुन्छ। तितोपनाले जहिले पनि क्षमा गर्न इन्कार गर्छ, अनि त्यो राखेर बस्नु भएको छ र ऊ सरी भन्न आओस् भन्नुभएको छ भने तपाईँले गलत गर्दै हुनुहुन्छ। तितोपनाले चाहिँ जहिले पनि हिसाब राख्छ। अघि एउटा श्रीमान श्रीमतीको भन्छु भने थिएँ, एकजना पास्टर कहाँ एकजना श्रीमती आउनुभएछ, मेरो श्रीमानले कति नराम्रो गरेको छ, मलाई कति चोट पुर्याएको छ, कति चित्त दुखाएको छ। श्रीमान पनि विश्वासी हो, अनि सल्लाह लिएर आउनुभएछ। अनि पास्टरले केही सल्लाह दिनुभन्दा अगाडि उहाँले लेख्नुभएको थियो 16 पन्नाको उहाँले पेपर निकाल्नु भएछ अथवा त्यो नोट, अनि 16 पन्नाभरि फलानु गते यस्तो गरे, फलानु गते यति बजे मलाई यस्तो गरे, फलानु गते यस्तो गरेको, हेर्नुहोस् यहाँ सब प्रमाण छ, म एकदम प्रमाण लिएर आएको छु, बलियो आधार छ, हेर्नुहोस् मेरो श्रीमानको सबै दोषहरू, यो सब देखा नि उहाँले नाइ भन्नै सक्दैन। अनि पास्टरले लिएर यसो हेर्नुभएछ, 16 पन्ना रहेछ, गर्नु पनि भएछ। अनि उहाँले के भन्नुभएछ नि,
सबभन्दा पहिलो कुरा अब तपाईँले के गर्नु पऱ्यो भने यसलाई जलाइदिनुहोस् तपाईँको श्रीमान आउनुभन्दा अगाडि। तर त्यो श्रीमतीलाई त्यो मन परेन छ, प्रमाण हो यो होइन। तितोपनाले लामो हिसाब राख्छ अनि यसलाई म हतियारको रूपमा प्रयोग गर्छु समय आउँदा। तर क्षमाशील हृदयले चाहिँ हिसाब किताब सानो राख्छ, त्यसलाई मेटाइहाल्छ। ऊ क्षमा दिन तयार छ, अर्थात् उसले राखेको छैन। तर जब ऊ आउँछ उसलाई सिकाउनु पर्ने कुरा सिकाउला, अथवा ऊ आफै जानुपर्ने अवस्था पनि होला, त्यो चाहिँ केस हेरेर आउँछ। तर किनभने कतिपटक चाहिँ हामी के सोचिरहेको हुन्छौँ भने उसले आफैले देखोस्, आफैले महसुस गरोस् त्यहाँ, अनि प्रार्थना गरेर आउँछौँ। तर तितोपना राखेर प्रार्थना गर्ने होइन, प्रभुले डोर्याउनु भएको होस् भनेर। कति अवस्थामा चाहिँ इमर्जेन्सी हुन्छ, गइहाल्नु पर्ने हुन्छ कुरा गर्न, त्यसैले केस हेरेर हुन्छ। तर के हो भने मुख्य तपाईँ चाहिँ त्यो तितोपना हटाएर तयार हुनुपर्छ क्षमा गर्न, बुझ्दै हुनुहुन्छ? त्यसैले उसले सरी भन्नुभन्दा अगाडि तपाईँ तयार हुनुहोस् क्षमा गर्न। अनि त्यो हुनुभयो नि ऊ सरी भन्न आओस् नआओस् केही फरक पर्दैन तपाईँलाई। तपाईँको हृदयमा त्यो जरा छैन, अनि त्यो जराले अरूलाई असर पारिरहेको छैन। तपाईँ प्रभुमा ठिक हुनुहुन्छ। त्यसैले यदि तपाईँ त्यही भनिरहनु भएको छ भने पहिला त्यसले सरी भन्नुहोस्, अनि म तितो हुन छोड्छु भन्नुभएको छ भने बिचरा कठै तपाईँ। यदि म त्यो गरिरहेको छु भने बिचरा कठै म। पापमाथि पाप नथप्नुहोस्, यसले चोट मात्रै पुर्याउँछ। अनि के गर्छ सबभन्दा मुख्य कुरा 30 पद हामीहरू, अनि परमेश्वरका पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ। पवित्र आत्मालाई शोकित बनाउँछ, किनभने उहाँ तपाईँ भित्र हुनुहुन्छ। अनि चौथो कुरा र पाँचौँ कुरा हामी के देख्छौँ भने 32 पदमै, एक अर्काप्रति दयालु हो। दयालु हुनुहोस्, प्रेम दयालु हुन्छ। परमेश्वर दुष्ट मानिसहरूप्रति पनि अनि अधन्यवादी मानिसहरूप्रति पनि उहाँ दयालु हुनुहुन्छ। उहाँले ठिक समयमा फलहरू दिनुहुन्छ, ठिक मौसमहरू ठिक समयमा दिनुहुन्छ। उहाँले झरी वर्षाउनुहुन्छ। उहाँ साँच्चै दयालु हुनुहुन्छ दुष्ट मानिसहरूप्रति पनि। अनि उहाँको यही दयाले वास्तवमा मानिसहरूलाई पश्चातापमा डोर्याउँछ। तपाईँ दयालु हुनुहोस् ताकि त्यो व्यक्ति पश्चातापमा डोर्याइयोस्। तपाईँ दयालु हुनुहोस् र उसको निम्ति प्रार्थना गर्नुहोस्। उसलाई केही हानि होस् भनेर होइन, तर प्रभुले उसलाई पश्चातापमा डोर्याउनु भएको होस् भनेर प्रार्थना गर्नुहोस्। दयालु हुनुहोस् आफ्नो पत्नीहरूप्रति, पतिहरू। दयालु हुनुहोस् आफ्नो छोराछोरीहरूप्रति, बुबा आमाहरू। दया देखाउनुहोस्, किन परमेश्वर दया देखाउनु भएको परमेश्वर हुनुहुन्छ। तपाईँ त्यो दयाको स्वाद चाख्नु भएको छ, उहाँ कृपामय हुनुहुन्छ नि चाख्नु भएको छ। दया देखाउनुहोस्। यो प्रचार मेरो आफ्नै निम्ति पनि हो। यो प्रचार मैले तपाईँहरूमध्ये कसैलाई आज म वचनको तरवारले काट्छु भनेर लिएर आएको होइन, प्रभुले देखाउनु भएको प्रचार हो। म आफैलाई प्रचार गर्दैछु अनि म तपाईँहरूलाई उहाँमा भएर गर्दैछु। अनि अर्को कुरा चाहिँ यहाँ भनेको छ कोमल मनका हो भनेको छ। कोमल मन, खास यसलाई हेऱ्यो भने कस्तो खालको शब्द हो भने यो भित्रबाटको, यो आन्द्रभुरीको कुरा गरिरहेछ है। कहिलेकाहीँ मेरो छोराले मलाई आएर भन्ने गर्छ, बाबा कस्तो माया लाग्छ तपाईँलाई, खाएर यहाँ पेटमा राखौँ जस्तो लागिरहेछ भने उसको भित्रबाट आइरहेछ त्यो भावनाहरू। अनि त्यस्तै शब्द हो यहाँ भित्रबाट भएको यो यहाँ भनेछ कोमल मन, यस्तै भइदियो। सहानुभूतिको, गहिरो सहानुभूतिको भावना, कोमल हृदय, त्यस्तो खालको छुँदाखेरि पाल परिहाल्ने खालको कोमल होइन, तर नम्र खालको। यहाँ दयालु छ। के हो यो कोमल भनेको? यहीँ हेर्नु भने दयालु खालको व्यक्ति हो कोमल भनेको। क्षमा गर्ने खालको हृदय हो कोमल भनेको। यहाँ भित्रबाटको भावना अनि प्रेम। अनि यहाँ ध्यान दिनुहोस्, यो दयालु हो, कोमल मनका हो भन्ने कुरा चाहिँ हाम्रो एकदम मिल्ने मित्रलाई त्यस्तो व्यवहार गर भनेको होइन। त्यो त हामी गर्छौँ नै, सिकाउनै पर्दैन। तर खास उनीहरूप्रतिको कुरा गरेको जसलाई तपाईँले क्षमा गर्नु परेको छ, उनीहरूप्रतिको कुरा गरेको जो तपाईँलाई तितो दिइरहेको छ अथवा चोट पुर्याइरहेको छ, हो तिनीहरूप्रति। नत्र हाम्रो आफ्नै प्रति त हामी, जो हामीसँग ठिक छ ऊप्रति त हामी त्यसै पनि दयालु हुन्छौँ, कोमल मनका हुन्छौँ। एउटा आमा उसको भर्खर बच्चा जन्मिएको छ भने दया देखाउनु नौलो कुरा होइन, त्यो आउँछ नै। एउटा भर्खर विवाह भएको जोडीले एकअर्कालाई कोमल मनको हुनु त्यो नयाँ कुरा होइन, त्यो भावनाले पनि त्यो हुन्छ।
तर जसले साँच्चै मलाई चोट पुर्याइरहेको छ उनीहरूप्रति म कोमल मनको हुनु प्रभुको इच्छा। तपाईँ साँच्चै क्षमा दिनुभएको छ भने त्यसपछि के हुन्छ भने तपाईँले त्यो विषय घरिघरि ल्याइराख्नु हुँदैन। भनेको ल्याइराख्नुहुन्न, तपाईँले साँच्चै क्षमा दिनुभएको हो भने ल्याउनु हुने छैन भन्ने अर्थमा। अनि तपाईँ फेरि म यसको हिसाब राखेर म एक दिन उसँग म चोट पुर्याउँछु उसलाई, त्यस्तो भावना छैन। अनि तपाईँ साँच्चै क्षमाशील व्यक्ति हो भने र क्षमा दिनुभएको छ भने त्यो घटना घटेकै छैन चाहिँ गरी तपाईँ व्यवहार गर्नुहुन्छ। हुन त होसियार हुनुहुन्छ, फेरि त्यस्तो गर्ला कि यो व्यक्तिले प्रार्थना गरिरहनु भएको छ तर उनीहरूलाई घरिघरि त्यो कुरा ल्याउँदै उनीहरूलाई चोट पुग्ने बनाइरहनु भएको छैन। त्यसैले यो परमेश्वरको वचन हो, यो एकदम व्यवहारिक छ। बाइबल एकदम व्यवहारिक शिक्षा छ। हामीलाई आवश्यक शिक्षाहरू चाहिन्छ। हामी ख्रिस्टमा को हौँ भन्ने कुराहरू, शिक्षाहरू, तर यो अभ्यासको शिक्षाहरू पनि चाहिन्छ। अनि बाइबल अभ्यासहरूले भरिएको छ। शिक्षासँगै हाम्रो जीवन जियाइहरू। अनि हामी साँच्चै ख्रिस्ट जस्तै हुन सकौँ। ख्रिस्ट यस्तै हुनुहुन्छ। जब उहाँलाई क्रुसमा किल्ला ठोक्दै थिए सिपाहीहरूले, उहाँले क्षमा गर्नुभयो। उहाँले भन्नुभयो, पितालाई प्रार्थना गर्नुभयो, पिता उनीहरूलाई क्षमा गरिदिनुहोस्, उनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। यदि जानेरै गरेको भए पनि उहाँ क्षमा गर्न तयार हुनुहुन्थ्यो। पत्रुसले जानेरै उहाँलाई इन्कार गरे तर क्षमा गर्नुभयो। ख्रिस्टको हृदय हो, यो नयाँ मान्छे हो। अनि यो नयाँ मान्छे चाहिँ 24 पद पढेर हामी अन्त गर्नेछौँ, 23 र 24। यो नयाँ मान्छे हाम्रो स्वरूप अनुसार होइन, हाम्रो स्वरूप त पुरानो मान्छे हो। नयाँ मान्छे चाहिँ परमेश्वरको स्वरूप अनुसार हो। 23 पद, र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाओ अनि नयाँ मान्छेलाई पहिर जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ। कसको स्वरूप अनुसार? परमेश्वरको स्वरूप अनुसार। अनि जति तपाईँ यो पहिरनुहुन्छ, तपाईँको घरको सदस्यले, तपाईँको पत्नीले, तपाईँको पतिले, तपाईँको छोराछोरीले तपाईँमा कसलाई देख्छन्? परमेश्वरलाई देख्छन्। उनीहरूले तपाईँमा कसलाई देख्छन्? येशू ख्रिस्टलाई देख्छन्। किनभने 32 पदको चरित्र चाहिँ ख्रिस्टको चरित्र, उहाँ हुनुहुन्छ। अनि नयाँ मान्छे भनेको यो हो। हुन्छ, हामी प्रभुको वचनलाई यहाँ राख्नेछौँ, प्रार्थना गरौँ अनि हाम्रो वचनको भागलाई अन्त गर्नेछौँ।